नमस्कार, म राजमणी चौधरी। आज म तपाईँहरूलाई जीवन बिमा किन गर्नुपर्छ, जीवन बिमा गर्नुको उद्देश्य के छ त। मान्छेहरूले जीवन बिमाको बारेमा राम्रोसँग पहिला बुझ्नुपर्ने हुन्छ। जीवन बिमा भनेको जीवनसम्म सम्बन्धित मात्र होइन, तपाईँले एउटा बचत गर्ने बानी पनि सिकाउँछ, भएको समस्याहरूलाई समाधान गर्न पनि जीवन बिमाले गर्छ। प्लस तपाईँको स्वास्थ्यमा भएको ठुलो रोगहरूको पनि उपचार जीवन बिमाले गर्छ। र हामीले जीवन बिमा कसरी गर्ने कुरा हुन्छ, जस्तो हामीले नर्मली आम्दानी गरिरहेका हुन्छौँ, त्यो आम्दानीलाई कति सेभिङ गर्दाखेरि हामीले सजिलैसँग बिमा गर्न सकिन्छ। अब तपाईँले हरेक महिना 10,000 कमाउनुहुन्छ, 15,000 कमाउनुहुन्छ, कुनै कुनै 20,000 कमाउनुहुन्छ, आम्दानीको स्रोतहरू हाम्रो मन्थली हुन्छ, तर सेभिङ कसरी गर्ने कुरा हुन्छ। जस्तो पहिला तपाईँले अनावश्यक खर्चहरूलाई कम गर्नुपर्छ। यदि तपाईँले अनावश्यक खर्चहरूलाई कम गर्नुभयो भने सेभिङ चाहिँ तपाईँको बढी हुन जान्छ। प्लस तपाईँ एक महिनामा एक दिनको 100 रुपियाँ जम्मा गर्न सक्नुहुन्छ भने तपाईँले 5,00,000 बिमा गर्न सक्नुहुन्छ। यदि एक दिनको मैले जीवन बिमा किन गर्नुपर्छ भन्ने कुरामा त्यो कुरालाई बुझाउनको लागि मैले यो भिडियो अपलोड गर्दैछु। अब मेरो फ्यामिलीमा 4-5 जना हुनुहुन्छ, मम्मी बुबा, दाइ भाउजू, अनि श्रीमती, बच्चा अनि म। अब म फ्यामिलीको लागि व्यवसाय रूपमा एउटा जागिर पनि गरिरहेको छु, म आफ्नो परिवारको लागि सर्भिस गरिरहेको छु। र मैले सबै फ्यामिलीको समस्याको समाधानको लागि मैले घरमा पनि हेरिरहेको छु र हाम्रो आफ्नो फ्यामिलीलाई पनि हेरिरहेको छु। अब मैले किन बिमा गर्नुपर्छ भने अहिले मेरो एज 30-35 हुन लाग्यो। अब मेरो एज भनेको कमाउने एज धेरैभन्दा धेरै 20 वर्षसम्म हुन्छ। त्यही भएर म अब अहिलेदेखि बिमा गऱ्यो भने 20 वर्षसम्म म 10,00,000, 5,00,000 या 15,00,000 मेरो आम्दानीको स्रोत अनुसार बिमा गर्न चाहन्छु। र मैले अब सेभिङ कसरी गर्ने भन्ने कुरालाई यो कुरा बुझाउन गइरहेको छु। जस्तो हामीले नर्मली मान्छेहरूले 10,000, 15,000, 20,000, 25,000, 30,000 पनि मन्थली आम्दानी गरिरहेको हुन्छ, तर हामीले एक दिनको सेभिङ कति, एक दिनको सेभिङ गर्दै जाँदाखेरि मन्थली सेभिङ कति हो, यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले मन्थली सेभिङ गर्नको लागि प्रतिदिन 100 रुपियाँको दरले सेभिङ गऱ्यो भने एक वर्षको हाम्रो सेभिङ 36,000 जति हुन जान्छ। यदि एक दिन तपाईँले सेभिङ गर्नुभयो भने हामीले 5,00,000 बिमा गर्न सक्छौँ। यदि एक दिनको सेभिङ 200 गर्नुभयो भने हामीले 5-10,00,000, 15,00,000, 20,00,000 बिमा गर्न सक्छौँ। हो, अब हामीले कतिको सेभिङ गर्न सक्छौँ, हाम्रो आम्दानीको स्रोत कति छ, हामी खर्च कति कटाएर कति अब मेन्टेन गरेर सेभिङतिर फोकस गरेर हामी जम्मा गर्न सक्छौँ, त्यही अनुसारले तपाईँले बिमा गर्नुहोस् होइन। जीवन बिमा भनेको जीवन सम्बन्धी बिमा होइन, तपाईँको दुर्घटना हुने बिमा पनि तपाईँको समस्याको समाधान गर्नुहुन्छ। प्लस तपाईँको ठुलो रोगहरू लाग्यो भने उपचार खर्चहरू पनि तपाईँले जीवन बिमाले पे गर्छ। त्यसकारण जीवन बिमाले तपाईँलाई अहिले बचत गरिरहेको बानी छैन भने त्यो बानीलाई विकास गर्छ। भइरहेको समस्याको समाधान जीवनसँगै जीवनपछि पनि तपाईँले जीवन बिमाले तपाईँलाई सहयोग गरिरहन्छ। त्यसकारणले म भन्छु तपाईँहरूलाई जीवन बिमा गर्नुहोस् र आफू र आफ्नो परिवारको जीवनलाई पनि सुरक्षित बनाऊ, म यो भन्न चाहन्छु। धन्यवाद।